दाहाललाई दोस्रो पटक विश्वासको मत प्राप्त दाहाललाई 172 सांसदको समर्थन विपक्षमा 89 मत मात्र प्रधानमन्त्री दाहालले राष्ट्रिय हितलाई अनुकूल बनाएको एमाले अध्यक्ष ओलीको आरोप प्रधानमन्त्री बनेपछि इमान व्यक्ति र अस्थिरतातर्फ गएको देशमा प्रतिगमनको घटना भएकाले माओवादीसँग सहकार्य गरिरहेको कङ्ग्रेस सभापति देउवाको भनाई राजनीतिक स्थिरताका लागि प्रधानमन्त्रीलाई विश्वासको मत दिएको प्रस्तुति नेपाल सबैभन्दा कम बचत गर्ने मुलुकमा पर्ने गभर्नर अधिकारीको दावी राष्ट्रिय बचतको अनुपातमा बचतको रेट कमजोर रहेको उल्लेख र प्रधानमन्त्री थ्री नेसन्स कप फुटबल प्रतियोगिताको सम्पूर्ण तयारी पूरा खेल चैत्र 8 गतेदेखि 17 गतेसम्म चल्ने कप न्यूज अब विस्तारमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रतिनिधि सभामा विश्वासको मत प्राप्त गर्नुभएको छ। दाहालले सोमबार बसेको प्रतिनिधि सभाको बैठकबाट दोस्रो पटक विश्वासको मत लिनु भएको हो। प्रतिनिधि सभा बैठकमा भएको मतदानमा दाहालको पक्षमा 172 मत परेको थियो भने विपक्षमा 89 मत परेको थियो। संसदमा सांसदहरूको मत विभाजनको आधारमा मतदान हुँदा दाहाललाई बहुमत प्राप्त भएको हो। मतदानमा उपस्थित मान्य सदस्यहरूको संख्या 262 रहेको छ। मान्य सदस्यहरू सम्माननीय प्रधानमन्त्री श्री पुष्पकमल दाहाल प्रचण्डले नेपालको संविधानको धारा 100 को उपधारा 2 बमोजिम प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्न राख्नुभएको प्रस्तावको पक्षमा अर्थात् हुन्छ भन्ने पक्षमा जम्मा 172 मत, प्रस्तावको विपक्षमा अर्थात् हुन्न भन्ने पक्षमा 89 मत र प्रस्तावको मत दिन भन्ने पक्षमा जम्मा 1 मत परेको छ। नेकपा एमाले सहितको गठबन्धनबाट गत पौष 10 मा प्रधानमन्त्री बन्नुभएका दाहालले यस अघि पौष 26 मा संसदबाट पहिलो पटक विश्वासको मत लिनु भएको थियो। गत फागुन 25 मा भएको राष्ट्रपतिको निर्वाचनमा एमालेसँगको समीकरण परिवर्तन गरेर प्रधानमन्त्री दाहाल र उहाँको पार्टी नेकपा माओवादी केन्द्रले कंग्रेस उम्मेद्वारलाई राष्ट्रपतिमा सहयोग गर्ने बताएपछि फागुन 15 मा एमाले दाहाललाई दिएको समर्थन फिर्ता लिएको थियो। सोही कारण दाहालले संसदबाट फेरि विश्वासको मत लिनु भएको हो। त्यसै गरी राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि प्रधानमन्त्री दाहाललाई दिएको समर्थन फिर्ता लिएको थियो। सरकारलाई समर्थन गरेको दलले समर्थन फिर्ता लिएपछि फेरि संसदमा विश्वासको मत लिनुपर्ने प्रावधान रहेको छ। दाहालले राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन सकिए लगत्तै चैत्र 6 गते प्रतिनिधि सभाबाट विश्वासको मत लिने निर्णय गर्नुभएको थियो। एमालेसँगको समीकरण भत्किएर अहिले कंग्रेससँग नयाँ समीकरण बनेको हो। दाहालले 3 महिनाको बीचमा प्रतिनिधि सभामा दोस्रो पटक विश्वासको मत लिनुभएको हो। त्यति बेला दाहाललाई विश्वासको मत दिएको एमाले यस पटक भने दिएन। प्रधानमन्त्री दाहाललाई कंग्रेस, माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी, जनता समाजवादी पार्टी, नेकपा, एकीकृत समाजवादी, नागरिक उन्मुक्ति पार्टी, लोकतान्त्रिक समाजवादी पार्टी, जनमत पार्टी, राष्ट्रिय जनमोर्चा लगायतले यस पटक विश्वासको मत दिएका हुन्। प्रतिनिधि सभामा प्रत्यक्ष र समानुपातिक गरी 275 सांसद रहेकामा सोमबार 262 जना सांसद उपस्थित रहेका थिए। प्रधानमन्त्री पुष्पकमल दाहालले संसदमा पहिलो दिन नै संसद विघटनको विषय प्रवेश पाएकाले सत्ता गठबन्धन परिवर्तन गर्नु परेको स्पष्टीकरण दिनुभएको छ। सोमबार प्रतिनिधि सभाको बैठकमा विश्वासको मत लिने प्रस्ताव प्रस्तुत गर्दै उहाँले यस्तो स्पष्टीकरण दिनुभएको हो। उहाँले नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीप्रति इंगित गर्दै संसदमा पहिलो दिन नै संसद विघटनको कुरा उठाउनु गर्वको विषय नरहेको दावी गर्नुभयो। प्रधानमन्त्री दाहालले छोटो अवधिमा धेरै उल्लेखनीय काम भएको बताउनुभयो। गठबन्धन सरकार आफै एउटा राजनैतिक साझेदारी पनि हो र यो सरकार पनि त्यस्तै साझेदारी थियो। गठबन्धनका घटकबीच केही वैचारिक राजनीतिक मतभेद थिए तर हामीले न्यूनतम साझा कार्यक्रम बनाएर सहमतिको आधार तयार गरेका थियौँ र विगतका मतभेदहरूलाई नउठाउने समझदारी गरेका थियौँ। म त्यो प्रतिबद्धतामा कायम रहेँ तर केही पक्षबाट त्यसको पालना भएन।
सभामुख महोदय संसदमा पहिलो दिन नै संसद विघटनको अत्यन्त संवेदनशील विषयले प्रवेश पायो र त्यसले सिङ्गो देश तरङ्गित पनि बन्यो। त्यो विषयको उठान न सान्दर्भिक थियो न प्रासंगिक नै थियो। उहाँले खर्च नियन्त्रणका लागि अत्यावश्यक बाहेक मन्त्री र उच्च पदस्थ कर्मचारीहरूलाई विदेश भ्रमणमा रोक लगाइएको बताउनुभयो। प्रधानमन्त्री दाहालले नेपालले एकीकृत रूपमा फरक ढंगले सोच्न थालेको सन्देश दिन आवश्यक रहेको बताउनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री पुष्पकमल दाहालले राष्ट्रिय हितलाई कमजोर बनाएको आरोप लगाउनु भएको छ। सोमबार संसद भवनस्थित लोत्से हलमा बसेको पार्टीको संसदीय दलको बैठकलाई सम्बोधन गर्दै उहाँले यस्तो आरोप लगाउनु भएको हो। उहाँले प्रधानमन्त्री दाहाल प्रधानमन्त्री बनेको भोलिपल्टबाटै इमान बिर्सिएर अस्थिरतातर्फ गएको आरोप लगाउनुभयो। अध्यक्ष ओलीले पार्टीमा दाहाल जङ्गबहादुर झैं रहेको बताउनुभयो। उहाँले प्रधानमन्त्री दाहाल राष्ट्रिय शक्तिलाई कमजोर पार्ने योजनामा रहेको आरोप पनि लगाउनुभयो। एकता हुन दिनुहुन्न, एकता कथन कदाचित जस्ती भइहाल्यो भने पनि त्यसलाई तोड्ने उद्योगमा लाग्नुहुन्छ, तोडेर छाड्नुहुन्छ, विगतमा देखिहाल्छ। चुनावी तालमेल गरेपछि उहाँले त्यो चुनावी तालमेलको सरकार बनाउन चाहनु भएन। सरकार पार्टी एकीकरण गरेपछि त्यसलाई टिक्न दिन चाहनु भएन, टिक्न दिनु भएन, ढाल्न छोड्नु भयो र वामपन्थी सरकार ढालेर प्रतिगमन भयो भन्दै दक्षिणपन्थीहरूसँग गएर गला जोड्नु। अध्यक्ष ओलीले मित्र राष्ट्रसँग नेपालको सम्बन्ध बिग्रिनुको कारण प्रधानमन्त्री रहेकाले प्रधानमन्त्रीलाई संसदमा विश्वास गर्न नसकिने स्पष्ट पार्नुभयो। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले देशमा अझै प्रतिगमनको खतरा रहेकाले माओवादी सहितका दलसँग सहकार्य गरिरहेको बताउनु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत माग्दै राखेको प्रस्तावमाथिको छलफलमा बोल्दै देउवाले यसअघि पटक पटक संसद विघटन गर्दै देशलाई प्रतिगमनतर्फ लैजाने हरकत भएको र फेरि त्यो दोहोरिन नदिन माओवादी केन्द्रका अध्यक्ष प्रचण्डलाई प्रधानमन्त्रीको रूपमा समर्थन गरेको बताउनुभयो। उहाँले लोकतान्त्रिक व्यवस्थालाई उल्ट्याउने षड्यन्त्र स्वरूप 21 महिना अघि दुई पटक संसद विघटन भएको स्मरण गर्दै त्यो बेला व्यवस्था जोगाउन विभिन्न दल मिलेको र अहिले पनि त्यसलाई नै निरन्तर दिएको पनि बताउनुभयो। गएको पौष 26 गते पनि देशमा राजनैतिक स्थिरताका लागि प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत दिएको र अहिले पनि समर्थन गरेको देउवाको भनाइ छ। क्षणिक र अस्थिरता ल्याउने हुनु हुँदैन। देश र जनताको पक्षमा संविधानको रक्षा गर्ने र देशमा स्थिरता अमल चयन शान्ति र विकासका लागि गठबन्धन केन्द्रित हुनु आवश्यक छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था मार्फत नै मुलुकमा दिगो शान्ति सुशासन विकास र समृद्धिको आकाङ्क्षा पुरा गर्न सकिन्छ भन्ने विषयमा जोड दिएको थिए र राजनीतिक स्थिरतालाई पूर्व शर्तको रूपमा। यस्तै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले अहिलेको सत्ता गठबन्धन 5 वर्ष नै टिक्ने दावी गर्नुभएको छ। उहाँले अहिलेको गठबन्धन आगामी 5 वर्ष नै टिकेर देश विकास गर्ने र देशलाई समृद्धिको विकासतर्फ अग्रसर बनाउने बताउनुभयो। उहाँले नेपालको राजनीति कसरी अघि बढ्छ भन्ने बारेमा आफू परिचित रहेको भन्दै राजनीतिक यात्राको बारेमा आफूलाई राम्रोसँग हेक्का रहेको जिकिर गर्नुभयो। यस अर्थमा अहिले पनि जुन जुन घटकहरूसँग हामीले सहकार्य गर्दै अगाडि बढ्ने कुरा गरेका छौँ, त्यो सहकार्यको गर्ने घटकहरूको सोच दृष्टिकोणहरूलाई सबै हेर्दाखेरि यो टिकायो हुन्छ भन्ने कुराको विश्वास हो। यस्तै जनमत पार्टीका अध्यक्ष डाक्टर चन्द्रकान्त राउतले आफ्नो पार्टीले प्रधानमन्त्री पुष्पकमल दाहाललाई विश्वासको मत दिने बताउनुभयो। उहाँले सरकारसँग आफ्ना केही असन्तुष्टि रहे पनि त्यसलाई मध्यनजर गरेर सरकार अघि बढ्ने विश्वास रहेको बताउनुभयो। यस्तो परिस्थिति सृजना हुनुहुँदाखेरि
यसमा खासमा म कुनै पात्र विशेषलाई, कुनै पार्टी विशेषलाई, कुनै नेतृत्व विशेषलाई पनि दोष दिन चाहन्न। र त्यतातिर आरोप प्रत्यारोप भए तापनि यसमा मेरो विचारले सिद्धान्तको प्रमुख भूमिका रहेको कुरा हामीले नकार्न मिल्दैन। भनिन्छ सिद्धान्तविहीन राजनीति र सिद्धान्तविहीन गठबन्धन धेरै दिनसम्म टिक्न सक्दैन। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेनले प्रधानमन्त्री पुष्पकमल दाहालप्रति व्यङ्ग गर्दै पुरानो गाडी चलाउन ड्राइभर फर्किएपछि आफूले सत्ताबाट बाहिरिनु परेको बताउनु भएको छ। उहाँले प्रधानमन्त्री दाहालले धोका दिएपछि आफू सरकारबाट बाहिरिएको र यसमा इतिहासले मूल्याङ्कन गर्ने बताउनुभयो। ड्राइभर हाम फालेर थैट म त पुरानै गाडी चलाउँछु भनेर हिँडेपछि अब हामीले के गर्ने? अब राप्रपाको अवस्था त यस्तो भयो कि अब गाडी पनि छ, चलाउने सिप पनि छ, लाइसेन्स छैन, कुर्नुपर्ने भयो राप्रपाले। अब हाम्रो त्यो अवस्था हो। धेरै कुरा भन्नु छैन, प्रधानमन्त्रीजीलाई अर्को यात्राको लागि शुभकामना छ। उहाँले हाइड्रोजन गाडी दिँदा दिँदै प्रधानमन्त्री थोत्रै गाडीमा फर्किएको तर्क गर्नुभयो। यस्तै जनता समाजवादी पार्टी नेपालका सांसद प्रदीप यादवले प्रधानमन्त्री पुष्पकमल दाहाल साहसिक प्रधानमन्त्री भएको भन्दै त्यस्तो प्रधानमन्त्री मुलुकले कमै पाउने दावी गर्नुभयो। उहाँले विगतमा गरिएको प्रतिबद्धता कार्यान्वयन गरेर अघि बढ्न प्रधानमन्त्री दाहालको पनि ध्यान आकर्षण गराउनुभयो। निर्वाचन आयोगले तनहुँ क्षेत्र नम्बर 1 र 12 क्षेत्र नम्बर 2 पनि वैशाख 10 उपनिर्वाचन गर्ने निर्णय गरेको छ। यसअघि नै आयोगले चितवन 2 सोही मितिमा उपनिर्वाचन गर्ने निर्णय गरिसकेको छ। आयोगको सोमबार बसेको बैठकले प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 दफा 68 बमोजिम उपनिर्वाचन गर्ने निर्णय गरेको हो। गत फागुन 25 गते सम्पन्न निर्वाचनबाट रामचन्द्र पौडेल राष्ट्रपति निर्वाचित भएपछि तनहु 1 उपनिर्वाचन हुन लागेको हो। यस्तै चैत्र 3 गते सम्पन्न उपराष्ट्रपति निर्वाचनमा राम सहाय प्रसाद यादव उपराष्ट्रपति निर्वाचित भएसँगै 12-2 पनि उपनिर्वाचन हुन लागेको हो। संविधान अनुसार प्रतिनिधि सभा सदस्य राष्ट्रपति र उपराष्ट्रपति निर्वाचित भएमा पद रिक्त हुने र उपनिर्वाचन गर्नुपर्ने व्यवस्था छ। संविधानको धारा 84 उपधारा 7 बमोजिम प्रतिनिधि सभाको कार्यकाल 6 भन्दा बढी बाँकी छँदै कुनै सदस्यको स्थान रिक्त भएमा उपनिर्वाचन गर्नुपर्ने व्यवस्था रहेको छ। यस्तै नागरिकता प्रकरणमा रवि लामी छानेले सांसद पद गुमाएपछि चितवन 2 पनि उपनिर्वाचन हुन लागेको हो। आयोगका अनुसार दुवै क्षेत्रमा चितवनकै उपनिर्वाचनका लागि आयोगबाट स्वीकृत भएको निर्वाचन कार्यक्रम लागू गरिनेछ। आयोगका अनुसार तनहुँ 1 र 12-2 को उपचुनावका लागि चैत्र 8 12 गतेसम्म दल दर्ताको समय दिइनेछ। चैत्र 16 गते मतदाता नामावली प्रकाशन हुनेछ भने 20 गते उम्मेदवारी दर्ता हुनेछ। दावी विरोध लगायतका प्रक्रिया पूरा गरेर 23 गते उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गरी निर्वाचन चिन्ह प्रदान गरिने आयोगले जनाएको छ। लुम्बिनी घुम्न जाने विदेशी तथा आन्तरिक पर्यटकमा वृद्धि भएको छ। COVID-19 महामारीको कारण लुम्बिनी भ्रमण गर्न जाने बाह्य तथा आन्तरिक पर्यटकमा कमी भए पनि 2022 पर्यटकमा वृद्धि भएको लुम्बिनी विकास कोषले बताएको हो। सन् 2019 करिब 17 बाह्य र आन्तरिक पर्यटक आउने गरेकोमा कोरोना महामारीको कारण घटेर 2020 2,92,000 पर्यटक मात्रै आएको कोषले जनाएको छ। लुम्बिनी विकास कोषका प्रमुख प्रशासकीय अधिकृत ज्ञानेन राईले सन् 2023 पछिल्लो 3 5,000 बढी विदेशी पर्यटक आगमन भएको बताउनुभयो। सम्म चाहिँ हाम्रो यहाँ राम्रै थियो, झन्डै 17 चान्चुन पासपोर्ट होल्डर चाहिँ 1,75,000 चान्चुन थियो भने टोटल गरेर चाहिँ 17-18 पुगिसकेको थियो होइन भिजिटर्सहरूको संख्या। अब यो कोभिडपछि चाहिँ सट्टै घटेर 2020 चाहिँ एकदमै कम भयो। अहिले 22 चाहिँ अलिकति आशा लाग्दो भएको छ, किनभने 2021 चाहिँ जम्मा 1,197 पासपोर्ट होल्डर थियो भने 2022 चाहिँ 23,942 भएको छ। तर अहिले जनवरी फेब्रुअरी मार्चसम्म आउँदाखेरि नै हामीसँग चाहिँ करिब 25,000
नागिसकेका छ। तिल्लो रोडलाई चाहिँ हामीले विश्व सम्पदा सूचीमा सूचीकृत गर्नको लागि प्रक्रिया अगाडि बढाएका छौँ। उहाँले 2021 1997 जना विदेशी, 43,732 भारतीय र आन्तरिक 4,63,963 पर्यटक आएको बताउनुभयो। उहाँले 2022 विदेशी पर्यटक 23,942, भारतीय 2,30,863 र आन्तरिक 6,49,078 पर्यटक लुम्बिनी घुम्न आएको बताउनुभयो। उहाँले 2022 पछि लुम्बिनी घुम्नको लागि आउने आन्तरिक बाह्य तथा भारतीय पर्यटकमा वृद्धि हुँदै गएकाले आगामी दिन बढ्दै जाने आशा जगाएको बताउनुभयो। अब पालो बिजनेस न्यूजको। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले नेपाल सबैभन्दा कम बचत गर्ने मुलुकमा पर्ने बताउनु भएको छ। सोमबार नेपाल राष्ट्र बैंकले आयोजना गरेको विश्वव्यापी मुद्रा सप्ताह 2023 उद्घाटन तथा वित्तीय चेतनामूलक कार्यक्रममा बोल्दै उहाँले मुद्रालाई बचत गर्न जरुरी रहेको भन्दै बचतबाट नै आमदानी बढ्ने दावी गर्नुभयो। गभर्नर अधिकारीले मानिसहरूसँग भएको रकम बचत नगरे पनि खर्च हुने भएको भन्दै बचत गर्न अनिवार्य रहेको बताउनुभयो। उहाँले राष्ट्रिय बचतको अनुपात आधारमा हेर्दा बचतको रेट कमजोर रहेको जानकारी दिनुभयो। बचत चाहिँ अनिवार्य हो। नेपाल समग्रमा कम बचत गर्ने मुलुकमा परिरहेको छ। हामी बेसी कन्जम्सन गरिराख्छौँ। यहाँले डेटाहरू हेर्नुभयो भने हाम्रो सेभिङको रेट अत्यन्तै कमजोर छ। ग्रस सेभिङ नेसनल सेभिङको अनुपात अब जहाँसम्म अर्निङको कुरो छ यही बचतबाट गरिने हो। अर्निङ गर्नको लागि प्रडक्टको च्वाइस, एभाइलेबल अप्सनहरू, यी सबै कुरा यहाँहरूले हेर्नुपर्ने हुन्छ। गभर्नर अधिकारीले सेयरमा लगानी गर्नु पनि बचत भएको भन्दै सेयरमा थोरै लगानी पनि धेरै आमदानी गर्न सक्ने बताउनुभयो। उहाँले नेपालका बैंक तथा वित्तीय संस्थाहरूमा बचत योजनामा 10 वर्षमा दोब्बर बन्ने योजना रहेको समेत बताउनुभयो। लामो समयपछि सेयर बजार सोमबार बढेको छ। सोमबार शेयर बजार परिसूचक नेप्से 22.65 अङ्कले बढेर 1,949.06 पुगेको छ। सोमबार सबै समूहको सेयर उकालो लागेको छ। गएको फागुन 25 गते यता सोमबार पहिलो पटक बजार दोहोरो अङ्कले बढेको हो। बजारसँगै कारोबार रकममा पनि सामान्य सुधार आएको छ। 258 कम्पनीका 52,55,000 कित्ता सेयर 1,29,85,00,000 रुपियाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै आईएमई जनरल इन्सुरेन्सको सेयर 7,63,00,000 रुपियाँमा किनबेच भएको छ। सोमबार सबैभन्दा धेरै युनिक नेपाल लघुवित्तको सेयर 10% र न्यादी हाइड्रो पावर कम्पनीको सेयर झण्डै 8% बढेको छ। समग्रमा बजार बढे पनि आज सबैभन्दा धेरै सपोर्ट माइक्रो फाइनान्सको सेयर 5.5% घटेको छ। न्यूज टाइममा पालो भएको छ इन्टरनेशनल न्यूजको। थाइल्यान्डको संसद सोमबार विघटन गरिएको छ। प्रधानमन्त्री प्रयुत चान ओचाले देशको संसद विघटन गरेको उच्च सरकारी स्रोतले जनाएको छ। निर्वाचनको घोषणासँगै सन् 2014 प्रयुतले सत्ता सम्हालेपछि थाइल्याण्डमा दोस्रो पटक निर्वाचन हुन लागेको हो। संसद विघटन र निर्वाचनको मिति घोषणाको तयारीबारे थाइल्याण्डको राजपत्रमा प्रकाशित सूचनामा सोमबार उल्लेख गरिएको छ। सन् 2014 चुनावमा सत्तामा आएका पूर्व सेना प्रमुख प्रयुतले एक दशकको निर्वाचनपछि स्वदेशमा फर्किएका पूर्व प्रधानमन्त्री थाक्सिन सिनावात्राकी अर्बपति छोरी विरूद्ध प्रतिस्पर्धा गर्नेछन्। पेतोङ टार्न सिनावात्राको नेतृत्वमा रहेको मुख्य विपक्षी फेउ थाई समूहले निर्वाचनमा सफलता हासिल गर्नका लागि कडा मेहनत गरिरहेको छ। तर थाइल्याण्डको सैनिक प्रशासन जुन्टाले सन् 2017 बनाएको संविधानका कारण पार्टीलाई शीर्ष पद सुरक्षित गर्न कठिन बनाउन सक्ने विश्लेषकहरूले बताएका छन्। सोमबार राजपत्रमा प्रकाशित एक विज्ञप्तिमा विघटनको घोषणा गरिएको र निर्वाचन आयोगले मतदानको मितिपछि पुष्टि गर्नेछ।
निर्वाचन गर्ने सम्भावित मितिका रूपमा मे 7 वा 14 हेरिएको छ। सन् 2014 भएको कुपछि यो दोस्रो निर्वाचन हो भने सन् 2020 बैंककमा युवाको नेतृत्वमा भएको प्रजातन्त्र पक्षधर प्रदर्शनले देशलाई हल्लाएपछिको यो पहिलो निर्वाचन हो। निर्वाचनका लागि हप्तौंदेखि अनौपचारिक अभियान चलिरहेको छ। बढ्दो जीवनयापन खर्च र महामारीबाट प्रभावित राज्यको सुस्थ पुनः उत्थान दुवै थरीका चुनावी एजेन्डाका रूपमा देखिएका छन्। नेशनल इन्स्टिच्युट अफ डेभलपमेन्ट एडमिनिस्ट्रेसनले 2000 मानिसमा गरेको सर्वेक्षणमा करिब 50% फेउ थाईलाई मत दिने बताएका थिए भने प्रयुतले युनाइटेड थाई नेसन पार्टीलाई करिब 12% मत दिने बताएका थिए। दुई दिने भारत भ्रमणमा रहेका जापानका प्रधानमन्त्री फुमियो किसिदाले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेटवार्ता गरेका छन्। दिल्लीको हैदराबाद हाउसमा भएको भेटमा किसिदाले मोदीलाई G7 बैठकलाई निम्तो दिएका छन्। भेटमा भारतीय प्रधानमन्त्रीले निम्तोका लागि आफ्ना जापानी समकक्षीलाई धन्यवाद दिएका थिए। किसिदाले प्रधानमन्त्री मोदीले आफ्नो निम्तो तुरन्त स्वीकार गरेको जानकारी दिए। उनले फ्री एण्ड ओपन पेसिफिक FOIP को नयाँ योजना घोषणा गर्ने जानकारी दिए। दुई नेताबीच अन्तर्राष्ट्रिय समुदायको समस्या र G7 र G20 बीच साझेदारी बढाउने विषयमा छलफल भएको बताइएको छ। त्यस्तै पर्यटन, कार्बन उत्सर्जन घटाउने लगायतका विषयमा पनि छलफल भएको छ। अब पालो स्पोर्ट्स न्यूजको। प्रधानमन्त्री कप थ्री नेसन्स कप फुटबल प्रतियोगिताको सम्पूर्ण तयारी पूरा भएको छ। अखिल नेपाल फुटबल संघ एन्फाले सोमबार पत्रकार सम्मेलन गर्दै प्रतियोगिताको सम्पूर्ण तयारी पूरा भएको जनाएको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा आयोजना हुने थ्री नेसन्स कप चैत्र 8-17 गतेसम्म हुँदैछ। प्रतियोगितामा नेपाल, भुटान र लाओसले प्रतिस्पर्धा गर्नेछन्। प्रतियोगिताका लागि भुटान र लाओसको टोली सोमबार नेपाल आइसकेका छन्। सिंगल राउन्ड रोबिनको आधारमा हुने प्रतियोगिता शीर्ष दुई टोलीले उपाधिका लागि चैत्र 17 खेल्नेछन्। प्रतियोगिताको विजेताले $5,000, दोस्रोले $3,000 पाउने एन्फाले जनाएको छ। प्रतियोगिताको उत्कृष्ट खेलाडीले $500 र खेलको म्यान अफ दि म्याचले $250 प्राप्त गर्नेछन्। प्रतियोगिताको पुरस्कार राशि राष्ट्रिय खेलकुद परिषद राखेपले उपलब्ध गराउनेछ। पहिलो खेलमा नेपालले लाओससँग चैत्र 8 खेल्नेछ। चैत्र 11 भुटान र लाओस भेट्नेछन्। त्यस्तै चैत्र 14 नेपाल र भुटान भेट्नेछन्। नेपालले नवनियुक्त मुख्य प्रशिक्षक भिन्सेन्जो अल्बर्टो एनिसको प्रशिक्षणमा प्रतियोगिता खेल्नेछ। प्रतियोगितामा एन्फाले दुई फरक टिकट दर राखेको छ। सामान्य प्याराफिट तर्फ 500 र VVIP तर्फ 1000 टिकट दर राखिएको एन्फाले जनाएको छ। प्रतियोगिताको मार्केटिङ र ब्रोडकास्टिङ अधिकार MDSC स्पोर्ट्स प्रालीलाई दिएको छ। MDSCले 20,20,000 मार्केटिङ र ब्रोडकास्टिङ अधिकार पाएको एन्फाले जनाएको छ। साफ अन्डर 17 महिला च्याम्पियनसिप फुटबल प्रतियोगिताको पहिलो खेलमा नेपालले हार बेहोरेको छ। ढाकामा सोमबार भएको खेलमा नेपाललाई भारतले 4-1 गोल अन्तरले हराएको हो। खेलको 10 मिनटमा सिलजी साजीले गोल गर्दै भारतलाई सुरुवाती अग्रता दिलाएका थिइन्। 40 मिनटमा साजीले व्यक्तिगत दोस्रो गोल गर्दै भारतलाई 2-0 अग्रता दिलाएकी थिइन्। 41 मिनटमा पूजाले गोल गर्दा भारत पहिलो हाफमा 3-0 अघि रहेको थियो। खेलको 54 मिनटमा वर्षा ओलीले गोल गर्दै नेपाललाई 3-1 स्थितिमा ल्याएकी थिइन्। तर खेलको 80 मिनटमा साजीले ह्याट्रिक पूरा गर्दै भारतलाई 4-1 जित दिलाएकी हुन्। जितसँगै भारतले पहिलो खेलमा 3 जोडेको छ। नेपालले हारबाट प्रतियोगिताको सुरुवात गरेको छ। प्रतियोगितामा आयोजक बङ्गलादेश, नेपाल, भुटान, भारत र रसियाको सहभागिता रहेको छ। अब नेपालले दोस्रो खेलमा बुधबार भुटानसँग खेल्नेछ। त्यस्तै अर्को खेल आइतबार रुससँग खेल्नेछ। नेपालले अर्को हप्ताको मंगलबार आयोजक बङ्गलादेशसँग खेल्नेछ। राउन्ड रोबिनको आधारमा हुने प्रतियोगिताको शीर्ष टोलीले उपाधि उचाल्नेछ। यससँगै हामी न्यूज टाइमको अन्त्यमा आइपुगेका छौँ। यसअघि अहिलेका हेडलाइन्स पुनःपटक। प्रधानमन्त्री दाहाललाई दोस्रो पटक विश्वासको मत प्राप्त। दाहाललाई 172 सांसदको समर्थन, विपक्षमा 89 मत मात्र। प्रधानमन्त्री दाहालले राष्ट्रिय हितलाई कमजोर बनाएको, एमाले अध्यक्ष ओलीको आरोप।
प्रधानमन्त्री बनेपछि इमान बिर्सिएर अस्थिरतातर्फ गएको जिकिर। देशमा प्रतिगमनको खतरा रहेकाले माओवादीसँग सहकार्य गरिरहेको कंग्रेस सभापति देउवाको भनाई। राजनीतिक स्थिरताका लागि प्रधानमन्त्रीलाई विश्वासको मत दिएको प्रष्टोक्ति। नेपाल सबैभन्दा कम बचत गर्ने मुलुकमा पर्ने गभर्नर अधिकारीको दावी। राष्ट्रिय बचतको अनुपातमा बचतको रेट कमजोर रहेको उल्लेख। र प्रधानमन्त्री थ्री नेसन्स कप फुटबल प्रतियोगिताको सम्पूर्ण तयारी पूरा। खेल चैत्र 8 गतेदेखि 17 गतेसम्म चल्ने। कप विजेतालाई 5,000 अमेरिकी डलर उपलब्ध गराइने। हवस् त, युनिभर्सल न्युज अहिलेलाई यति नै। हेर्दै गर्नुहोला युनिभर्सल टेलिभिजन। नमस्कार।